हेलो नमस्ते मेरो नाम चाहिँ अनमोल साक्य म चाहिँ निम्बस अन्तर्गत इलेक्ट्रो साइकलको डिस्ट्रिब्युटर हैन हामीले चाहिँ अहिले इलेक्ट्रो साइकलको C7 प्लस मोडल ल्याएका छौं मार्केटमा इलेक्ट्रिक साइकल। अब यो भनेको चाहिँ तपाईको अब इन्भाइरोन्मेन्ट कन्सियस हेल्थ कन्सियस एन्ड सबै चीजको लागि राम्रो छ यो हैन। अहिले न्यूली इन्ट्रोड्युस छ युरोपतिर भनेको चाहिँ तपाईको ट्रेन्डै बसिसक्यो तर नेपालमा न्यूली इन्ट्रोड्युस भएको चीज हो यो चाहिँ। हजुरको यसको चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर ब्याट्री छ हजुर है हजुरको 6.6 एम्पियरको ब्याट्री भयो। हजुरको 250 वाटको मोटर छ यसमा हजुर हैन। यो चाहिँ अब लाइक अ सेमी हाइब्रिड भन्न सकिन्छ यसलाई किन भन्दाखेरि हजुरको ब्याट्री र एक्सेलरेसनबाट पनि चल्ने भयो प्लस हजुरको चाहिँ प्याडिङ पनि गर्न मिल्छ यसमा। हजुरको जस्तै एक्सेलरेसन ब्याट्री सिद्धियो तपाईले प्याडिङ गर्न मिल्छ यसमा। यसको टायर साइज भनेको चाहिँ 27.5 भयो हैन। हजुरको जस्तै ब्याट्री अघि मैले भनिहालेँ 6.6 मोटर 250 वाटको भयो हैन। यसमा चाहिँ ड्युअल डिस्क ब्रेक छ अनि यसमा चाहिँ गियर सिस्टम पनि छ हजुरको जस्तै 7 गियर छ यसमा हजुर हैन। अब हजुरको चाहिँ यसमा सस्पेन्सन पनि छ जस्तै यो सिटी राइडको लागि पनि भयो अफ रोडको लागि पनि भयो। ओके मैले अब यो इलेक्ट्रिक बाइसाइकलमा चाहिँ अब अरु साइकलको भन्दा के फरक पाउँछु होला त? हैन अरु साइकल भनेको चाहिँ नर्मल्ली हामीले प्याडलिङमा त गरेर चल्ने भयो। यसमा चाहिँ एक्सेलरेटर भएको कारणले गर्दाखेरि जस्तै सपोज तपाई कतै भर्खर इनिशियली राइडर हुनुहुन्छ अथवा तपाई कतै टाढा राइड जान चाहनुहुन्छ तर थाक्नुहुन्छ भने चाहिँ भोलि कसरी फर्किने कुनै पनि एउटा डेस्टिनेसन पोइन्टमा गएर थाक्नु भयो स्ट्रेस लिनु परेन कि तपाईले कसरी फर्किने। जस्तै अब यसबाट एक्सेलरेसन लिन सकिन्छ यसले चाहिँ हजुरको अरु भन्दा पनि तपाईको 40 to 45 किलोमिटर एक्सेलरेसनमा दिन्छ। फिचर्स भन्दाखेरि तपाईको यहाँनिर एउटा डिस्प्ले छ हजुरको यसलाई चाहिँ हामीले अन गर्न सकिन्छ हजुर। अन गरिसकेपछि हजुरको यसमा चाहिँ मोड छन् जस्तै यो मोड भनेको चाहिँ हजुर लो मिडियम र हाई छ हैन। हजुरको यसमा चाहिँ अब अर्को भनेको यसमा चाहिँ जस्तै नाइट ड्राइभ गर्न सक्नुहुन्छ हजुरले जस्तै यो लाइटिङहरु छ यसमा नाइट टाइम राइड गर्दाखेरि हजुरलाई सेफ्टीको लागि राखिएको हो यसमा। अर्को भनेको हजुरको गियर सिस्टम छ 7 गियरको हो यो चाहिँ हजुरको यसलाई क्लिक गर्न सक्नुहुन्छ जसरी क्लिक गर्नुहुन्छ यो झर्छ यो बटन स्टाइलमा दिएको छ। हजुरको यसको सिट भनौं भने एकदमै सफ्ट जस्तै नर्मल साइकलमा चाहिँ हजुरको सिट कडा हुन्छ तर यसमा चाहिँ हिरो ब्रान्ड भएको कारणले गर्दाखेरि हजुरको यो एकदमै सफ्ट छ यो हजुरलाई कम्फर्ट जोनमा बस्न मिल्छ। अब जस्तै यसमा चाहिँ हजुरले अब चार्जर भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ नर्मल चार्जर जस्तै तपाईको यो ल्यापटप चार्जर हुन्छ नि त्यसबाट गर्न सकिन्छ। ल्यापटपको चार्जर जस्तै हुन्छ हजुर ल्यापटपको चार्जर जस्तै हुन्छ। ल्यापटपको चार्जरले पनि चार्ज हुन्छ र हुँदैन यसको छुट्टै चार्जर हुन्छ नि त चार्जर जस्तै चार्जर हुन्छ हैन। त्यसैगरी यो मोडलको कुरो गर्नु पर्दाखेरि कुन मोडल हो यो सर? यो चाहिँ C7 प्लस हो यस मोडल चाहिँ जस्तो मैले अगाडि नै भने मैले इन्ट्रोड्युस गराउँदाखेरि भने C7 प्लस हो यो चाहिँ। अब ब्रान्डको कुरो गर्नु पर्दाखेरि कुन कम्पनीको कहाँबाट? यस्तो हो यो चाहिँ अब भन्नु न खास भन्ने चाहिँ यो हिरो ब्रान्ड हो। अहिले चाहिँ नेपालमा इम्पोर्टर चाहिँ हाम्रो निम्बस ग्रुपले इम्पोर्ट गरिराख्नु भएको छ। त्यसैगरी यो चाहिँ यसको कति विश्वासिलो छ यो अरु ब्रान्ड भन्दा? यस्तो हजुरको चाहिँ अब विश्वासको कुरा गर्नुहुन्छ भने चाहिँ जस्तै एउटा त ब्रान्ड नै ठुलो छ यो जस्तै इन्डियामा तपाईको लगभग अराउन्ड 100 इयर्सको टाइम भइसक्यो उसले साइकल प्रड्युस गरेर उहाँले हैन। त्यसमाथि अहिले यहाँ नेपालमा ल्याएको पनि एउटा ठुलो ग्रुपले नै ल्याउनु भएको छ हैन। अनि जस्तै यसमा अर्को एउटा चीज भनेको चाहिँ हामीले चाहिँ 2 वर्षको वारेन्टी दिएका छौं जुन कुनै पनि ब्रान्डले अहिलेसम्म दिएको छैन जस्तो लाग्छ मलाई। ब्याट्रीमा अरु के ब्याट्री र मोटरमा चाहिँ तपाईको रिप्लेसमेन्ट ग्यारेन्टी नै दिएको छौं हामीले। बिग्रियो भने तपाईले चेन्ज गरिदिनुहुन्छ? चेन्ज गरिदिन्छौँ हामी बनाउँदैन त्यसलाई मेन्टेनेन्समा हामी राख्दैनौँ। भोल्टको कुरो गर्नु पर्दा 36 भोल्टको हो यो हजुर 36 भोल्टको ब्याट्री। यसको रेन्ज भनेको मैले अघि नै भने जस्तै 40 to 45 किलोमिटर चाहिँ एक्सेलरेसनमा पाउनुहुन्छ। त्यो बाइक तपाईले प्याडलिङ गर्नुहुन्छ भने त तपाईको एभ्री 24 आवर्स चाहिँ राइड गर्दा पनि कुनै फरक अनि एभ्रेज टेन्टेटिभ दिएको छ नि त मैले। ओके अब हामीले इलेक्ट्रिक बाइसाइकल नै किन रोज्ने त नर्मल साइकल पनि किन्न सक्थ्यो नि त हामीले हैन त? हैन नर्मल साइकल पनि इट्स गुड थिङ गुड फर हेल्थ हैन। तर कस्तो भन्दाखेरि इनिशियली जस्तै अहिले भनेको साइक्लिङ ट्रेन्ड भनेको भर्खर स्टार्ट हुँदैछ स्पेशली नेपालमा तपाईको तराई एरियामा चाहिँ राम्रै थियो हैन छ पनि र काठमाडौँमा भनेको चाहिँ हेल्थ वाइज कन्सियस भन्नु न साइक्लिङ गर्नु चाहिँ एकदम राम्रो। अनि अर्को एउटा चीज कस्तो भने पेट्रोल महँगो छ व्हाई वी स्पेन्ड फर द पेट्रोल गो फर इलेक्ट्रिक गो ग्रीन छ अहिले हैन क्याम्पिङहरु चलिरहेछ नि त त्यही कारणले गर्दा इलेक्ट्रिक भेहिकलमा चाहिँ हामी नयाँ ट्रेन्डमा जाउँ भन्ने किसिमको हो। हेल्थको लागि भनेको हजुरको जस्तै अब इनिशियली हामी कस्तो छौं अहिले हामीसँग एक्सरसाइजहरु छैन
हामी अब जस्तै भनौँ न अब मलाई हेर्नुहोस् होइन म पनि एक्सर्साइज गर्नुपर्ने मान्छे हो तर अहिले बल्ल त यो साइकल आयो होइन अहिले म कुनै ठाउँमा जाँदाखेरि म साइक्लिङ गरेर जान्छु तर फर्किँदामा एक्सलेसनमा फर्किन्छ किनभने हेल्थ वाइज हामी स्वेडिङ गर्छौँ इच एन्ड एभ्रिथिङ गर्छौँ नि त ओके तपाईँहरूको यो स्पेयर पार्ट्सहरू कति एभाइलेबल छ होला हजुरको स्पेयर पार्ट्स भनेको हामीसँग अहिले यहाँनिर जति चाहिने त्यति नै छ हामीसँग जस्तै हामीसँग रिपेयर सर्भिस स्टेसनै छ होइन अनि प्लस अहिले हजुरले चाहिँ कस्तो भन्दाखेरि काठमाडौँमा किन्नुभयो मलाई कतै गयो भने चाहिँ मलाई प्रब्लम होला भन्ने एउटा माइन्ड कन्सेप्ट हुन्छ तर हाम्रो चाहिँ अहिले लगभग मोर देन 13 देखि 14वटा डिलरहरू चाहिँ हामी काठमाडौँ बाहिर छन् हाम्रो र लगभग 6वटादेखि 7वटा डिलर चाहिँ हाम्रो रिङ रोडभित्र छन् वरिपरि तपाईँको नेपाल बाहिर पनि मेन सिटीहरूमा डिलर राखिसक्नु भएको काठमाडौँ बाहिर पनि हामीले मेन सिटीमा राखिसकेको जस्तै फर एक्जाम्पल इटरीमा छ जनकपुरमा छ हाम्रो पोखरा सिटीमा छ हजुरको होइन बिस्तारै हामी लुम्बिनी आउँदैछौँ तपाईँको डिलरहरूसँग कन्ट्याक्ट गऱ्यो भने कसरी सम्पर्क गर्ने त अब अहिलेको लागि चाहिँ हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि बेटर अप्सन हो डिलर भन्दा पनि होइन अनि हामी चाहिँ हजुरहरूलाई रिफर गरिदिन्छौँ जस्तै यही भिडियोमा मेरो नम्बर छ होइन हजुरले मलाई रिकल गर्न सक्नुहुन्छ अफिसियल टाइममा यसको टप स्पिड भनेको 25 किलोमिटर पर आवर हो सेटेड मोडमा हो कि प्याडल मोडमा त्यो एक्सलेसन मोडमा हो प्याडल त्यसमा हजुरले प्याडल थप्नु भयो भने मोर देन 25 किलोमिटर पर आवरको स्पिडमा जान्छ यो ओके अब काठमाडौँ मैले किनेँ भने अलिअलि हिल साइड पनि जानुपर्ने हुन्छ उकालो ओह्रालो कति तान्छ होला अहिले हजुरको यस्तो छ अब टेन्टेटिभ उकालो चाहिँ हजुरको थाडै उकालो तान्न त जुनलाई पनि गाह्रो हुन्छ हजुरले स्कुटरै युज गर्नु भए पनि गाह्रो हुन्छ अब जस्तै हजुरको अलिक थाडो उकालोमा चाहिँ जाँदाखेरि कस्तो छ भन्दा हजुरले एक्सलेसन र प्याडलिङ एकैचोटि गर्नुभयो भने जुन एफोर्ट हजुरले लाउनुहुन्छ नि प्याडल एसिस्टमा त्यो एफोर्ट चाहिँ यसमा लाग्दैन प्याडल एसिस्ट भनेको र एक्सिलेसन भनेको प्याडल भनेको हजुरको खुट्टाले मजाले प्याडल चलाउने भयो होइन हजुर एक्सिलेसन भनेको चाहिँ यहाँबाट एक्सिलेटर मात्र गर्ने भयो अनि यो चाहिँ कस्तो भन्दाखेरि बोथ गर्न सकिन्छ एक्सिलेसन गर्दा गर्दै प्याडलिङ पनि गर्नु मिल्ने भयो प्याडलिङ गर्दा गर्दै एक्सिलेसन पनि गर्दा पनि भयो हजुरको यसमा चाहिँ स्मार्ट डिस्प्ले पनि रहेछ यसले कसरी काम गर्छ डिस्प्ले भन्नाले चाहिँ हजुरको यो चाहिँ ब्याट्री कति चार्ज छ फुल चार्ज छ हजुरको ब्याट्री चाहिँ लाइन घट्दैछ इट्स एन्ड एभ्रिथिङ देखाउँछ यसमा हजुर जस्तै स्मार्ट डिस्प्लेमा यसमा मोबाइलबाट पनि कनेक्ट गरेर हिँड्नु त्यो गर्न मिल्ने रहेछ त्यो कसरी थाहा छ होइन यसमा चाहिँ मिल्दैन यो मोडलमा चाहिँ हाम्रो मोबाइलबाट कनेक्ट गर्न मिल्दैन हाम्रो एउटा छुट्टै मोड छ त्यो आई सिरिज भन्ने छ त्यसमा मात्र मिल्छ हाम्रो ओके यसमा चाहिँ अरू खासियतहरू के छ एक्स्ट्रा अरू डिफ्रेन्ट हामीले के पाउन सक्छ यसमा जस्तै अब तपाईँको एक्स्ट्रा भनेको जस्तै अब हजुरको एउटा वारेन्टी केसमै लिउँ होइन जस्तै एक्सिडेन्टल केस बाहेक होइन हजुरको फ्रेममा लाइफ टाइम वारेन्टी छ र प्लस अरू साइकलहरू जस्तै हुन्छन् नि 30 केजी 35 केजीका हुन्छन् जस्तै यसको वेट भनेको चाहिँ तपाईँको 22 केजी विथ ब्याट्री छ भनेपछि कहीँ तपाईँ अब भनौँ न बोकेर जानु परे पनि हजुरलाई कुनै प्रब्लम नहुने भएको यसमा त्यसै गरी ब्याट्री निकाल्न मिल्छ कि यसमा यसमा ब्याट्री निकाल्न मिल्दैन यो चाहिँ टेन्टेटिभली हाम्रो टेक्निसियनहरू बाहेक अरूले निकाल्न मिल्दैन अनि पानी परेको बेला चलाउन मिल्छ कि यसलाई मजाले मिल्छ हजुर इलेक्ट्रिक भनिसकेपछि मान्छेले पानी परेको बेला चलाउनु होइन हजुरको यस्तो हो इलेक्ट्रिक भन्दैमा हजुरको वाटर प्रुफिङ गरेको हुन्छ यसमा वाटर प्रुफिङ भइसकेपछि कुनै पनि प्रब्लम हुँदैन ओके त्यसो भए ढोक्क भएर 2-3 वर्षसम्म चलाए मजाले 2-3 वर्ष होइन हजुरको मजाले 4 देखि 5 वर्षको एभरेजमा चलिरहेको हुन्छ ओके तपाईहरुले अनि प्राइसको बारेमा मैले कुरो गर्नु पर्दाखेरि अफरहरु पनि चलिरहेछ जस्तो मैले सुनिरहेको हजुर यस्तो हो अब मैले अब भनिहालेँ यसको प्राइस चाहिँ 95900 हो अहिले यसमा अर्को एउटा नयाँ चीज चाहिँ के छ भन्दाखेरि तपाईले कुनै ठाउँमा राम्रो ठाउँमा जब गरिराख्नु भएको छ तपाईको राम्रो स्यालेरी राम्रो छ भने हामीले बैंकको क्रेडिट कार्ड थ्रुबाट पनि तपाईको 0% डाउन पेमेन्ट र 0% इन्ट्रेस्टमा चाहिँ हामीले तपाईहरुलाई यो साइकल अवेलेबल गराइराछौँ जस क्रेडिट कार्ड हुनै पर्यो हजुर क्रेडिट कार्ड चाहिँ हुनै पर्यो हजुरको चाहिँ कुनै ग्यारेन्टीहरु चाहिएन तपाईको स्यालेरी सर्टिफिकेट चाहियो तपाईको बैंक स्टेटमेन्टहरु चाहियो हामीले क्रेडिट कार्डको लागि एप्लाई गरिदिन्छौँ त्यसपछि तपाई बैंक जानुपर्ने हुन्छ त्यो प्रोसिडियर सबै कम्प्लिट भइसकेर एउटा डेलिभरी अर्डर भन्ने आउँछ डेलिभरी अर्डर आइसकेपछि हजुरले साइकल लिएर जान सक्नुहुन्छ यसमा चाहिँ कस्तो हुन्छ भने हजुरको 0% डाउन पेमेन्ट 0% इन्ट्रेस्ट तर तपाईको स्यालेरी ले एफोर्ड गर्नु पर्यो त्यसलाई त्यसैगरी अब मैले यो दराजमा पनि अनलाइनतिरहरु पनि तपाईको प्रोडक्टहरु देखिरहेको हुन्छु हैन यो कसरी किन्न सकिन्छ होइन जस्तो अब दराजमा चाहिँ दराजको एउटा सफ्टवेयरै छ त्यसलाई डाउनलोड गरेर पनि सकियो प्लस दराज भित्र गएर पनि हेर्न सकियो अब हामीले चाहिँ यो सबै ई मिडियाहरुमा किन दिइराछौं भन्दाखेरि एउटा चीज कस्तो छ भन्दाखेरि नेपालमा इलेक्ट्रोनिक भनेको ईभी भनेको भर्खरै इन्ट्रोड्युस हुँदैछ के त्यसलाई फैलाउनको लागि हामी अहिलेको जेनेरेसनको हातमा के छ भन्दाखेरि ई मिडिया छ त्यही भएको कारणले चाहिँ हामीले ई मोडमा गएको हो
जस्तै मैले दारा अनलाइनबाट किन्न पाउँछु कि नै भन्न खोजेको थिएँ मैले कि हजुर यो मजाले किन्न पाउनुहुन्छ दाराजमा पनि तपाईँहरूको प्रोडक्ट एड रहेछ हजुर छ हजुर ओके त्यहाँबाट किन्यो भने पनि सजिलो हुन्छ होइन हजुर हुन त हामी लिङ्क तल राखिदिन्छौँ त्यहाँबाट पनि तपाईँहरूले यसो पर्चेज गर्नु हुँदा चाहिँ पर्चेज गर्नुभयो पनि हुन्छ होइन अरू जस्तै अरू प्लेटफर्म तपाईँको वेबसाइटहरूमा पनि छ किन यसको डिटेलहरू छ हाम्रो चाहिँ निम्बस बजार भन्ने छ निम्बस बजारमा गएर पनि हेर्न सक्नुहुन्छ होइन निम्बस बजारमा पनि हरेक मोडल दिएका छन् होइन त्यसमा प्राइसिङहरू पनि सबै छ त्यसमा तपाईँहरूको फेसबुक पेज टिकटक सिकटक यताउति केही छ कि छ हाम्रो इलेक्ट्रो नेपाल भन्ने एउटा टिकटक पेज छ त्यसरी नै इलेक्ट्रो नेपाल भनेर फेसबुक पेज पनि छ हजुरले त्यहाँबाट पनि हाम्रो डिटेल्सहरू लिन सक्नुहुन्छ ओके अनि तपाईँहरूले सम्पर्क गर्नु पर्ने लोकेसन अनि सम्पर्क नम्बर हाम्रो लोकेसन चाहिँ अहिले हामीले हाम्रो चाहिँ सिग्नेचर सोरुम भनेर चाहिँ हामीले पुलचोकमा खोलेका छौँ पुलचोक तपाईँको साझा पेट्रोल पम्पको ठ्याक्कै अगाडि अपोजिट टु साझा पेट्रोल पम्प यो चाहिँ साझा पेट्रोल पम्प हजुर अनि त्यहाँबाट चाहिँ डाइरेक्ट यतातिर तपाईँले पाउनुहुन्छ है हजुर हजुर मलाई भेट्न सक्नुहुन्छ यहाँ ओके ओके अनि तपाईँहरूको कन्ट्याक्ट गर्नुपर्ने नम्बर अनि कति बेला कन्ट्याक्ट गर्दा हुन्छ वाट्सएप नम्बरहरू केही वाट्सएप नम्बर चाहिँ हामीले स्क्रिनमा दिएका छौँ यही भिडियोमा हेर्न सक्नुहुन्छ होइन अब कन्ट्याक्ट भनेको चाहिँ हजुरले बिहान 9 बजेदेखि बेलुकाको 6-7 बजेसम्म हजुरले जुनै टाइममा फोन गर्दाखेरि पनि हाम्रो स्टाफहरूले सबैले फोन उठाउनुहुन्छ ओके जस्तो अफिस आवर हुनु पर्यो हजुर अफिस आवर हुनु पर्यो ओके यो अरू तपाईँले लास्टमा केही भन्न चाहनुहुन्छ इलेक्ट्रिक युज गर्ने साथीहरूलाई होइन म चाहिँ एउटा चिज के भन्छु भन्दाखेरि वी सुड सपोर्ट टु इभी होइन वी सुड गो फर द ग्रिनरिज भयो अनि हामी आफ्नो देशको स्रोत साधन युज गरौँ होइन किन हामीले पेट्रोल किन्ने अरबौँ सिधाउने होइन हाम्रो इलेक्ट्रिसिटीको वी प्रड्युस द इलेक्ट्रिसिटी नि होइन यही युज गरौँ भन्न चाहन्छु कि अर्को कुकुरको साइकल भएपछि एक्सर्साइज पनि गर्न मन हजुर एक्सर्साइज पनि गर्ने भयो प्लस हजुरको कसो भन्दाखेरि यो चिजले चाहिँ कसो भने इन्भाइरोमेन्टलाई पनि राम्रो हुने भयो हेल्थलाई पनि राम्रो हुने भयो होइन इकोनोमिकल्ली पनि धेरै फाइदा छ कि यसमा ओके ओके थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच